ओके, वेलकम ब्याक। यसमा चाहिँ हामीले प्रुभ बाई रिजोल्युसन इन प्रेडिकेट लजिक हेर्नेवाला छौँ। त्यसको लागि के चाहिन्छ त सुरुमा भन्दाखेरि इङ्ग्लिस सेन्टेन्सलाई आफैहालमा लानुपर्छ। स्टेप्स त त्यही नै हो, रिजोल्युसनबाट प्रुभ गर्ने, जुन हामीले प्रोपोजिसन लजिकमा देखिसकेका थियौँ। इङ्ग्लिसबाट लजिक फर्ममा लानुपर्छ अनि त्यसलाई के गर्नुपर्छ, सिएनएफमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर पहिलो मेन काम हो कन्भर्टिङ टु क्लोजल फर्म। ठिक छ, प्रोपोजिसनल लजिकलाई प्रेडिकेट लजिकमा हामीले जुन लेख्यौँ, अब इङ्ग्लिस सेन्टेन्सलाई कन्भर्ट गऱ्यौँ। अब त्यसलाई पहिला क्लोजल सिएनएफ फर्ममा कसरी लाने भन्ने कुरा सिकौँ। त्यसपछि हामीले रिजोल्युसन प्रुभ बाई रिजोल्युसन गर्नेछौँ। ठिक छ, सो त्यसको लागि फर्स्ट स्टेप के हो त, बाई कन्डिसनल कनेक्टिभलाई हटाउने हो। ठिक छ, कसरी हटाउने, पी बाई कन्डिसनल क्यु इज पी इम्प्लाइज क्यु एन्ड क्यु इम्प्लाइज पी, यो फर्मुला याद गर्नु पऱ्यो। सेकेन्ड स्टेप के हो त, सेकेन्ड स्टेप हो हाम्रो इम्प्लिकेसन इलिमिनेसन। के गर्नुपर्छ, पी इम्प्लाइज क्युलाई नट पी अर क्यु गरेर हटाउनुपर्छ। ठिक छ, यस्तै गरी हाम्रो अब थर्ड स्टेपमा के छ, रिड्युस द स्कोप अफ इच नेगेटिभ सिम्बल टु अ सिङ्गल प्रेडिकेट। मतलब एटोमिक लेभलमा नेगेटिभलाई दिनु पऱ्यो, ब्राकेट बाहिरको नेगेटिभलाई ब्राकेटभित्र पठाउनु पऱ्यो। ठिक छ, त्यसको लागि हामीले कसरी के छ त भन्दाखेरि डी मोर्गन्स लहरू युज गर्ने। ठिक छ, डी मोर्गन लहरू युज गर्ने। जस्तो नट पी भनेको के हो त, पीसँग इक्वाभ्यालेन्ट हुन जान्छ। नट ब्राकेटभित्र पी अर क्यु छ भने नट पी एन्ड नट क्यु हुन जान्छ। अनि नट पी एन्ड नट ब्राकेटभित्र पी एन्ड क्यु छ भने नट पी अर नट क्यु हुन जान्छ। ठिक छ, यो चाहिँ डी मोर्गन्स ल हो। यसरी यो चाहिँ क्वान्टिफायरको केसमा नट फर अल एक्स पी एक्स छ भने चाहिँ देयर एक्जिस्ट एक्स नट पी एक्स हुन्छ। ठिक छ, यसरी नट देयर एक्जिस्ट छ भने फर अल एक्स नट पी हुन्छ। हो, यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो कि हामीले कन्भर्ट गर्ने बेला यी कुराहरूको युज हुनसक्छ। अनि फोर्थ स्टेप के हो, यो चाहिँ स्टेप वाइज याद गर्नुपर्छ ल। फोर्थ स्टेप भनेको स्ट्यान्डर्डाइज भ्यारिएबल्स, रिनेम अल भ्यारिएबल्स सो द्याट इच क्वान्टिफायर ह्याज इट्स आउन युनिक भ्यारिएबल नेम। मतलब इच क्वान्टिफायरको आफ्नो युनिक भ्यारिएबल नेम दिनु पऱ्यो हामीले। यसमा चाहिँ केलाई मात्र स्ट्यान्डर्डाइज गर्ने भन्दाखेरि क्वान्टिफायरहरू फर एक्स फर वाइ देयर एक्जिस्ट एक्स लेखेका छ भने अब यिनीहरूको चाहिँ यो फरक दिनु पऱ्यो। देयर एक्जिस्ट फर एक्स छ भने देयर एक्जिस्ट एक्स नगर्ने, जेड गर्ने, डब्लु गर्ने, जेसुकै गर्ने, युनिक नाम दिने भ्यारिएबललाई। ठिक छ, अब 5 नम्बरमा के गर्ने, इलिमिनेट एक्जिस्टेन्सियल क्वान्टिफिकेसन बाई इन्ट्रोड्युसिङ स्कोलम कन्स्ट्यान्ट अर फङ्सन भनेको छ। यो कुरा चाहिँ बुझ्नुपर्छ, यो कुरा चाहिँ थोरै बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो 5 नम्बरमा काम के भन्दा एक्जिस्टेन्सियल क्वान्टिफायर हटाउने हो, देयर एक्जिस्टलाई हटाउने हो। ठिक छ, देयर एक्जिस्ट पी अफ एक्स छ भने यस्तो कुनै हाम्रो एक्सप्रेसन छ, प्रेडिकेट छ भने चाहिँ यसमा कसरी हटाउनु त, अब देयर एक्जिस्टलाई हटाउनको लागि हामीले के भन्दा पिसी लेख्यौँ भने हट्छ। ठिक छ, यसरी यो एक्स भनेको भ्यारिएबल थियो, भ्यारिएबलको सट्टा हामीले के गर्ने त, कुनै एउटा कन्स्ट्यान्ट भ्यालु राख्ने, कन्स्ट्यान्टले रिप्लेस गर्ने। यो कन्स्ट्यान्टलाई अब हामी के भनिन्छ त, स्कोलम कन्स्ट्यान्ट भनिन्छ। ठिक छ, स्कोलम कन्स्ट्यान्ट भनिन्छ र यो प्रोसेसलाई स्कोलोमाइजेसन भनिन्छ। अब कुरा के हो भन्दाखेरि सपोज यो देयर एक्जिस्ट चाहिँ फर अल एक्स देयर एक्जिस्ट वाइ समथिङ पी एक्स कमा वाइ यस्तो केही थियो भने चाहिँ अब यसलाई चाहिँ कसरी हटाउनुपर्छ त भन्दा यदि यो देयर एक्जिस्टेन्सियल क्वान्टिफायर चाहिँ युनिभर्सल क्वान्टिफायरको स्कोपभित्र आएको छ भने, यो युनिभर्सल क्वान्टिफायरको स्कोपभित्र छ भने त्यतिखेर हामीले के गर्नुपर्छ, फङ्सनको फर्ममा हटाउनुपर्छ। फर अल एक्स पी एक्स कमा वाइलाई अब केले रिप्लेस गर्नुपर्छ त भन्दा यो कसको, देयर एक्जिस्टको हो। अब देयर एक्जिस्ट त हटाउँदैछु मैले भनेपछि वाइलाई केही कन्स्ट्यान्टले रिप्लेस गर्नु पर्थ्यो। तर अब कन्स्ट्यान्ट कस्तो राख्नुपर्छ त भन्दा अहिले यो कसकोमा छ, फर अल एक्सकोमा छ नि त, एक्स भेरिएबलको युनिभर्सल क्वान्टिफायरको बिचमा छ भनेपछि अब याफ अफ एक्स गरेर लेख्नुपर्ने हुन्छ। ठिक छ, यसको फङ्सनले दिने गरी लेख्नुपर्ने हुन्छ। वाइको ठाउँमा यो युनिभर्सल क्वान्टिफायरको जे चिज चाहिँ भ्यारिएबल छ त्यही भ्यारिएबलको फङ्सनको फर्ममा बनाउनु पर्ने हुन्छ। ठिक छ, हो यसरी इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। दुईवटा कुरा, एक्जिस्टेन्सियल क्वान्टिफिकेसन इलिमिनेट गर्नको लागि दुईवटा पोइन्ट। एउटा पोइन्ट भनेको सिम्पल, यदि यो यत्तिकै मात्र छ, युनिभर्सल क्वान्टिफायर छैन भने चाहिँ कुनै एउटा कन्स्ट्यान्ट भ्यालुले रिप्लेस गर्ने। त्यो कन्स्ट्यान्ट भ्यालु जुन चाहिँ अहिलेसम्म नलेज बेसमा आइपुगेको छैन। ठिक छ, कुनै नयाँ कन्स्ट्यान्ट भ्यालु राखिदिने, ब्रान्ड न्यू कन्स्ट्यान्ट भ्यालु राखिदिने होइन। यदि अब त्यो चाहिँ के छ त, युनिभर्सल क्वान्टिफायरको स्कोपभित्र छ भने चाहिँ इज विदिन द स्कोप अफ द युनिभर्सली क्वान्टिफाइड भ्यारिएबलको छ भने अब स्कोलम फङ्सनले चाहिँ कन्स्ट्रक्ट गर्नुपर्छ यो भ्यारिएबललाई, यो युनिभर्सल क्वान्टिफायरको जुन भ्यारिएबल छ त्यसले दिने गरी रिप्लेस गराउनुपर्छ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब नेक्स्ट स्टेप के हो त, ओके, नेक्स्ट स्टेप इज
त्यो नयाँले गर्नुपर्छ भन्ने कुरा हो। लेट्स सी अब 6 नम्बरमा अब के गर्नुपर्छ त रिमुभ युनिभर्सल क्वान्टिफायर। हामीले के गर्यौँ बाई कन्डिसनल हटायौँ, इम्प्लिकेसन हटायौँ, नेगेटिभ अनि सबै भ्यारिएबलहरूलाई स्ट्यान्डर्डाइज गऱ्यौँ अनि नेगेटिभ दियौँ, भ्यारिएबलहरूलाई स्ट्यान्डर्डाइज गऱ्यौँ र अब एक्जिस्टेन्सियल हटायौँ। अब पालो हो फर अल अर्थात् युनिभर्सल क्वान्टिफायर हटाउने। कसरी हटाउने? मुभिङ देम अल टु द लेफ्ट इन्ड, सबैलाई लेफ्ट इन्डमा लिएर आउने र मेकिङ द स्कोप अफ द इच द इन्टायर सेन्टेन्स। अब तिनीहरूको स्कोपलाई चाहिँ इन्टायर सेन्टेन्स बनाउने, ड्रपिङ द प्रिफिक्स पार्ट। अब त्यसलाई हटाइदिने। मतलब नर्मली बुझ्दाखेरि हामीले जस फर अल एक्स हामीले यतातिरै लेखा भइन्छ, लेफ्ट इनमै लेखा भइन्छ, छैन भने पनि त्यसलाई त्यतिकै ड्रप गर्दा नि त्यस्तो इफेक्ट चाहिँ पार्दैन। ठिक छ। सो 7 नम्बरमा के गर्नु त हामीले पुट इन्टु कन्जुगेट नर्मल फर्म। अब सिएनएफ फर्ममा लाने, कन्जङ्सन अफ डिसजङ्सन युजिङ डिस्ट्रिब्युटिभ एन्ड एसोसिएटिभ लज। कसरी गर्ने? पी एन्ड क्यू अर आर छ भने चाहिँ पी अर आर एन्ड क्यू अर आर गरेर यसरी यो ब्राकेट खोले जसरी खोल्ने। ठिक छ। ए अर बी एन्ड सी छ भने अब ब्राकेटभित्र जे छ त्यसलाई चाहिँ यसरी ब्राकेट यो बिचमै राख्ने। अब यहाँ ए अर बी, ए अर सी, यसरी एले चाहिँ ब्राकेट खोलेको जसरी खोलाउने। ठिक छ। हो यो कुरा चाहिँ जान्नु पऱ्यो, यो कुरा चाहिँ धेरै नै युजफुल हुन्छ। अनि अर छ भने अथवा एन्ड छ भने त सिधै ब्राकेट हट्ने मात्र कुरा हुन्छ। अब 8 नम्बरमा के गर्ने? अब यसरी अब हाम्रो यस्तो फर्ममा आइसकेकोलाई अब के गर्ने त स्प्लिट गर्ने। ए अर बी पनि ट्रु हो अनि ए अर सी पनि ट्रु। यसरी अब स्प्लिट गरेर हामीले लेख्न सकिन्छ। ठिक छ। यहाँ अब एन्ड सिम्बल राखिदिँदा नि भयो, नराखिदिँदा नि भयो। यसरी अब सेपरेट गर्ने। स्ट्यान्डर्डाइज भ्यारिएबल सो इच क्लज कन्टेन्स ओन्ली भ्यारिएबल नेम्स द्याट डु नट अकर इन एनी अदर क्लज। यो चाहिँ 9th स्टेप, लास्ट स्टेप यो हो। यो गर्दाखेरि हाम्रो सिएनएफ फर्ममा जान्छ। यसमा चाहिँ के गर्ने भनेको भन्दा यसरी हामीले 8 नम्बरमा अब यसरी छुट्टा छुट्टै क्लज बनायौँ नि, त्यसरी छुट्यायौँ नि। अब इच क्लजमा हामीले माथि मान्दाखेरि त याक्सहरू युज भइरहेको हुनसक्छ नि त। तर अब यो एउटा क्लजमा याक्स युज गरिरहेको छ भने अर्कोमा वाइ युज गरिदिने, अर्कोमा पी युज गरिदिने। यसरी ताकि कन्फ्युज नहोस्, यसरी सबैलाई स्ट्यान्डर्डाइज गर्ने, छुट्टा छुट्टै त्यो इच क्लज वाइज भ्यारिएबलहरूलाई चाहिँ के हुन्छ अब युनिक बनाउने कुरा। ठिक छ। हो यसरी प्रोसेस गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त सिएनएफ फर्ममा कन्भर्ट हुन्छ। अब चाहिँ हामी रिजोल्युसनको लागि रेडी छौँ। अब रिजोल्युसन हामीले यो क्वेसन गर्नेछौँ। ठिक छ। र अनि हामीले प्रुभ गर्नेछौँ यो कुरा अब कसरी गर्ने लेट्स सी।